बाहिर भिडियो बनाउँदाखेरि त बाहिर सनको लाइट हुन्छ, त्यसमा हामीलाई भिडियो बनाउन सजिलो हुन्छ। तर यदि हामी रुमभित्र भिडियो बनाउनु पऱ्यो भने हामीलाई अत्याधिक गाह्रो हुन्छ, जसमा लो लाइटको समस्या धेरै हुन्छ। त्यसको लागि हामीले आज बनाउन गइरहेको छौँ सफ्ट लाइट, जुन चाहिँ तपाईँको ब्याकबोर्डहरू र पकडाहरू थोरै यस्तै सामानहरूले बनाउन गइरहेको छौँ, जसमा चाहिँ हामीलाई थोरै खर्चमा धेरै महत्त्वपूर्ण सामान बनाउनु, जसलाई चाहिँ तपाईँले यस्तो भिडियोहरूको लागि ब्रदर नेपाललाई सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो यस्तो सुरु गरौँ, अब यसलाई बनाउनु तर्फ आउनुहोस्, सुरु गरौँ सफ्टलाइट बनाउनु। सफ्टलाइट जुन चाहिँ लो लाइटमा भिडियो बनाउनको लागि हामीले आवश्यक पर्छ, यसको लागि हामीले लिएका छौँ केही कार्डबोर्डको टुक्राहरू, एउटा लाइट जुन चाहिँ 3 वाटभन्दा माथिको हुँदा हुनेछ, अल्मुनियम फोइल, एउटा गम, मास्किङ टेप, एउटा होल्डर र लाइटलाई सफ्ट बनाउनको लागि युज गरिने एउटा सुतीको कपडा, सुती कपडा छ। तपाईँले यहाँ देखाए जस्तो पनि साइजमा काट्नुपर्ने छ, जुन चाहिँ हामीले 4 सेम साइजको आवश्यक छ, मैले पहिले निकालिसकेको छु। यसलाई हामीले मास्किङ टेप लगाएर सबै एकै गर्नुपर्नेछ। यसलाई मैले सम्पूर्ण तरिकाबाट यसरी अल्मुनियम फोइल खोलिसकेको छु, यसलाई हामीले कट गर्दैछौँ, जस्तो आकार बनाउँछौँ। यहाँ पनि
सक्नुहुन्छ यस लेखिआएर यस यहाँभित्र हामीले एउटा बत्ती लगाउँछौँ र यसबाट बाहिर हामी मजाले यहाँ एक्स्ट्रा भएको तपाईँले गर्नेछौँ बत्ती लगाएर टेस्ट गर्दैछ रहेछ मसँग चाहिँ अहिले नम्बरको बत्ती रहेछ बत्ती जुन चाहिँ धेरै उज्यालो सेतो प्रकाश दिन्छ यसले बत्ती लगाइसकेपछि अब यसमा हामीले माथिबाट सेतो कपडा अथवा ट्रेसिङ पेपरले ढाक्नेछौँ जुन चाहिँ मसँग अहिले ट्रेसिङ पेपर नभएर यो म सेतो कपडा युज गर्न भइरहेको छु हेर्न सक्नुहुन्छ यता कसैरहेको छ भनेर त्यो लक्ष्य सेटर यसको नानी बदल जुन चाहिँ एकदम टाइट हुनुपर्ने हुन्छ त्यसरी नै हामी यसलाई युज गर्दैछौँ साथीहरू हेर्न सक्नुहुन्छ मैले यसमा एकदम मजाले कपडा सबैबाट मोडिसकेको छु तपाईँहरू पनि यस्तै कपडा मोड्न सक्नुहुन्छ कपडा हेरेर यसरी सबैतिर टाइट हुनुपर्ने हुन्छ जसले चाहिँ यसरी हामीलाई फोकस पार्दाखेरि हाम्रो लो लाइटको समस्यालाई टाढा राख्न सकोस् र यसमा अब हामी वायरिङको लागि बजार यहाँनिर दुईवटा तार हाल्नेछौँ र यसलाई स्ट्यान्डमा अड्याउनेछौँ जसलाई चाहिँ हामीले अब स्ट्यान्डको व्यवस्था गर्नुपर्ने हुनसक्छ फाइनली गाइस यसलाई चाहिँ मैले तयार गरिसकेको छु जसमा मैले चाहिँ यसलाई यहाँनिर होल्डर वायरिङको व्यवस्था गरेको छु र यसमा मैले टेबल फ्यानको ब्लकलाई प्रयोग गरेको छु जुन चाहिँ हामीलाई यसलाई होल्ड गर्नलाई मद्दत गर्छ यसको लागि हामीले किलामा तार लिएको छौँ जसमा चाहिँ अब हामीले भिडियो बनाउँदाखेरि अलिक सजिलो होस् भन्नको लागि किलामा तार लिएको छु समथिङ 2 मिटर होला र यसलाई अब हामी टेस्ट गर्ने छौँ जसमा चाहिँ कि यति बनाइसकेपछि यसले हामीलाई कति काम गर्छ कतिको मद्दत गर्छ त्यसको लागि हामी हेर्न चाहन्छौँ हेर्नु होला म यसलाई टेस्ट गर्नु गइरहेको छु हेर्नु सक्नुहुन्छ यसको लाइट कतिको छ हेर्न सक्नुहुन्छ
कस्तो दामी लाइट दिइरहेको छ जसमा चाहिँ थोरै खर्चमा धेरै महँगो सामान हामीले बनाइरहेको छौँ जसले चाहिँ हामीलाई भिडियो बनाउनको लागि मद्दत गर्दछ। हेर्न सक्नुहुन्छ क्वालिटीमा कस्तो छ। यस्तो छ जब कि यसको ब्राइटनेस कस्तो छ, त्यसैले हामीले यसलाई कम खर्चमा ज्यादा राम्रो बनाउन सक्छौँ। मैले चाहिँ यसलाई अब कार्डबोर्डहरू यस्तै यस्तै काम नदिने कुराहरू युज गरेको छु, जसमा चाहिँ अलिअलि खर्च पनि भएको छ तर खर्च गरेअनुसार सामान राम्रो भएको छ, म धेरै नै खुसी छु। यदि तपाईँहरू पनि यस्तै अब लाइट चाहनुहुन्छ भने घरमा भएको यस्तो सामानहरू खोजेर तपाईँहरू आफै पनि निर्माण गर्न सक्नुहुन्छ जुन चाहिँ थोरै खर्चमा बनिनेछ। यदि तपाईँलाई मेरो यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।